हरियाली डांडाका बीचमा एउटा पुरानो घर ठिङ उभिएको थियो। यो घरले धेरै पुस्ताहरूको इतिहास बोकेको थियो। यसका पुराना भित्ताहरूले हाँसो र आँसुका विदाई र घर फर्कने कथाहरू सुनाउँथे। हरेक इन्टले कुनै न कुनै सम्झना बोकेको थियो। हरेक कोठाले कुनै न कुनै कथा। यो 5 भाइहरूको पुर्ख्यौली घर थियो जहाँ उनीहरूले आफ्नो बाल्यकाल बिताएका थिए। प्रत्येक फरक बाटो हिँड्न बाध्य थिए, तर उनीहरूको मन सधैँ यो घरमा नै रहन्थ्यो। तर प्रेम र नाताको अदृश्य धागोले बाँधिएका थिए। यो धागोले उनीहरूलाई कहिल्यै छुटन दिएन। जेठा पुरुन थिए जसको बलियो काँधमा जिम्मेवारीको भार थियो। उनी सधैँ परिवारको लागि सोच्थे, सपना देख्ने मान बहादुर, टाढाको किनारको चाहना गर्ने। उनी सधैँ नयाँ ठाउँहरूको खोजीमा थिए। मानसिंह गाउँको माटोमा जरा गाडेर बसेका, उनी गाउँको जीवनलाई माया गर्थे। राम शान्त स्वभावका, कठोर बाहिरी आवरण मुनि लुकेको उनको शक्ति। उनी सधैँ शान्त र स्थिर रहन्थे। र अन्तमा कान्छा धन बहादुर जसको हृदय आफ्नो परिवारको मायाले भरिएको थियो। उनी सधैँ परिवारको खुसीको लागि सोच्थे। गाउँको जीवन सरल थियो तर कठोर पनि। यहाँको हरेक दिन एक नयाँ चुनौती ल्याउँथ्यो। फरक फरक गुण भएका भाइहरूलाई थाहा थियो कि उनीहरूले आफ्नो भाग्य आफ्नो बचपनका चिरपरिचित पहाडहरू भन्दा बाहिर खोज्नु पर्छ। उनीहरूलाई थाहा थियो कि उनीहरूको भविष्य यहाँ छैन। उनीहरूको बाटो फरक फरक भयो। उनीहरूलाई संसारका विभिन्न कुनामा पुर्यायो जहाँ उनीहरूले नयाँ अनुभवहरू प्राप्त गरे। तर उनीहरूको हृदय पहाडको पुरानो घर र एक अर्कासँग जोडिएको रह्यो। यो घर सधैँ उनीहरूको मनमा रहन्थ्यो। आफ्नो र आफ्नो परिवारको लागि राम्रो भविष्यको वाचा उनीहरूको सपनाहरूलाई ऊर्जा दिन्थ्यो र अगाडि बढ्न प्रेरित गर्थ्यो। उनीहरू सधैँ आशावादी रहन्थे। मलाई सधैँ मेरो कर्तव्य थाहा थियो। મને પરિવારको બોજ ઉઠાउने मान्छे हुने थिए। मेरो प्यारो पहाड छोड्नु पीडादायी थियो, तर म शहर गए। मैले एउटा ठूलो होटलमा काम पाए। मेरो परिश्रम र इज्जतले मलाई पदोन्नति दिलायो। म क्याप्टेनको पदमा पुगे, एउटा यस्तो पदवी जुन मैले शान्त गर्वका साथ धारण गरे। वर्षौं बिते, पुरुनले घर पैसा पठाए। उनले आफ्ना भाइहरूले शिक्षा पाएको सुनिश्चित गरे। उनले आमाको थाकेको अनुहार सम्झिरहे। उनले आमाको बोझ कम गर्ने कसम खाए। समाचार र हौसलाले भरिएका उनका चिठीहरू उनको परिवारको लागि जीवन रेखा थिए। उनले आफ्नो माया आफूसँग लिएर गए, उनको हृदयमा न्यानो अंगारको रूपमा। मैले टाढाको देशहरूको सपना देखे। मैले सधैँ नयाँ ठाउँहरू अन्वेषण गर्ने र नयाँ संस्कृतिहरू अनुभव गर्ने चाहना राखे। मलाई एडभेन्चरको चाहना थियो। माल्टाको टापु राष्ट्रले बोलायो। यो ठाउँको सुन्दरता र रहस्यले मलाई आकर्षित गरे। मैले त्यहाँ ड्राइभरको काम पाएँ। घामले नुहाएका सडकहरूमा गाडी चलाउँदै। भूमध्यसागरीय हावा फरक थियो। यो अनुभवले मलाई स्वतन्त्रताको अनुभूति गरायो। भाषा अनौठो थियो, तर मैले हार मानिन। मैले नयाँ भाषा सिक्न र नयाँ साथीहरू बनाउन प्रयास गरे। मैले सिकेँ, मैले अनुकूलन गरे। मैले पहाडमा पैसा पठाए। मैले आफ्नो परिवारको लागि कडा परिश्रम गरे। म आफ्नो परिवारलाई फेरि भेट्न चाहन्थे। उनीहरूको मुस्कान र हाँसो मेरो लागि सबैभन्दा ठुलो प्रेरणा थियो। हरेक रात मान बहादुर चन्द्रमा हेर्थे। चन्द्रमाको उज्यालोले उनलाई घरको सम्झना दिलाउँथ्यो। उनलाई थाहा थियो उनको परिवार धेरै टाढा उही चाँदनीमा नुहाइरहेको छ। यसले उनलाई सान्त्वना दियो। यो सोचले उनलाई बलियो बनायो। यसले उनलाई आफ्नो उद्देश्यको सम्झना गरायो। उनी आफ्नो परिवारको लागि उज्जवल भविष्य निर्माण गर्न चाहन्थे। उनी एउटा उज्जवल भविष्यको लागि काम गरिरहेका थिए जहाँ उनीहरू सबैसँग खुसी साथ बस्न सकुन्। एउटा यस्तो भविष्य जहाँ उनी घर फर्कन सकुन् र आफ्ना प्रियजनहरूसँग आफ्नो कथाहरू बाँड्न सकुन्। उनीहरूको साथमा हाँस्न र रमाउन सकुन्। मानसिंहले फरक बाटो रोजे। उनी गाउँमा बसे, उनी समाजसेवी बने। उनले आफ्नो समुदायलाई सताउने समस्याहरूको समाधान गरे। उनले गाउँलेहरूलाई स्वास्थ्य सेवामा पहुँच दिलाउन मद्दत गरे। उनले आफ्नो जीवन सुधार्न अथक प्रयास गरे। उनीहरूको आवाज थिए, उनीहरूको वकिल थिए। उनले आफ्ना वृद्ध आमा बाबुको हेरचाह गरे। उनले जमिनको हेरचाह गरे। उनले पारिवारिक घर न्यानो राखे। आफ्नो गाउँप्रतिको उनको माया अटुट थियो। आफ्नो परिवारप्रतिको उनको प्रतिबद्धता अटल थियो। उनले आफ्ना भाइहरूबाट शक्ति लिए। उनीहरूको सफलताले उनलाई केही फरक पार्ने अठोट दियो।
શાંત સ્વભાવકા રામલે સાઉદી અરબ કો કઠોર વાસ્તવિકતા રોજે ઉનલે એવટા કારખાનામાં કામ પાય દિન લાંબો થયો ગરમી અસહ્ય થયો तर रामમાં એવટા ભીતરી શક્તિ થયો ઉનલે અથક પરિશ્રમ કરે ઉનલાઈ થાહ થયો ઉनको પરિવાર ઉનીમાં નિર્ભર છે ઉનલે આપનો કમાઈ ઘર પઠાય ઉનલે ઉની હરુ કો લાગી રામ રો જીવન કો સપના દેખે उनले घर पत्र लेखे उनले आपना अनुभव हरू बाड़े उनले आपनो भाई धन बहादुर लाई प्रोत्साहित करे उनले उनलाई परिवार को महत्व को समझना कराए उनले उनलाई कड़ा परिश्रम गर्न आपनो सपना हरू पछ्याउन आग्रह करे धेरे टारा भय पनि उनी हरू को बंधन बलियो रहियो। कांचा धन बहादुर ले राम को पायला पछ्याए उनी पनि साउदी अरब गए उनले कसाई को दुकान में काम पाए काम गाहरो थियो घंटा लामो थियो तर धन बहादुर ले कही लिए गुनासो करेनन उनको आपनो परिवार प्रति जिम्मेवारी थियो उनले घर पैसा पठाए उनले मेहनत गरेर बचत करे उनले नेपाल फर्क ने सपना देखे उनी आपना भाई हरूलाई फेरी भेटन चाहते उनलाई हाँसो को याद आयो उनलाई संगे खाए को खाना को याद आयो उनलाई परिवार को आनंद को याद आयो त्यो समय को याद आयो। वर्षों बीते समयले धेरै कुरा परिवर्तन गरियो तर केही कुराहरू कहिल्यै परिवर्तन भएन। विश्वभर छरिएका भाइहरूले अथक परिश्रम गरे उनीहरूले विभिन्न देशहरूमा विभिन्न पेशाहरूमा काम गरे उनीहरूले आफ्नो जरा कहिल्यै बिर्सेनन् पुराना तस्बिरहरू हेर्दै उनीहरूले आफ्नो गाउँको सम्झना गरे उनीहरूले उनीहरूलाई बाँध्ने माया कहिल्यै बिर्सेनन् त्यो माया त्यो सम्बन्ध सदैव बलियो रह्यो। त्यसपछि दशैं आयो विजयको पर्व परिवार पुनर्मिलनको समय यो पर्वले सबैलाई एक ठाउँमा ल्यायो घर फर्कने समय आएको थियो सबैले आफ्नो गाउँ फर्कने तयारी गरे पहाडको पुरानो घर फेरि एक पटक उज्यालो र हाँसोले भरियो बच्चाहरूले आँगनमा खेल्दै रमाइलो गरे पुनर्मिलन भएका भाइहरूले आफ्नो यात्राका कथाहरू सुनाए उनीहरू कति बढेका छन् कति अनुभवहरू बटुलेका छन् कति कठिनाइहरू पार गरेका छन् भनेर उनीहरू छक्क परे जीवनका चुनौतीहरूलाई सम्झेर उनीहरू भावुक भए उनीहरूले आफ्ना बुढाबुढीको आदर गरे उनीहरूको सम्मानले परिवारको बन्धन अझ बलियो बनायो उनीहरूले आफ्ना छोराछोरीमाथि आफ्नो माया बर्साए त्यो माया त्यो स्नेह सधैँ अमूल्य रह्यो उनीहरूले आमाको हातको खाना खाए हावा खुसीले भरियो त्यो स्वाद त्यो माया कहिल्यै बिर्सन सकिन् यो प्रेम परिवारको उनीहरूको बन्धनको स्थायी शक्तिको उत्सव थियो सबैले मिलेर यो पर्व मनाए त्यो वर्ष दशैं साँच्चै विशेष रह्यो उपहारहरू साटासाट गर्दै सबैले खुसीका क्षणहरू बाँडे यो परिवारको अटुट भावनाको प्रमाण थियो सबैले मिलेर तस्बिर खिचे जीवनले हामीलाई जतिसुकै टाढा लगे पनि त्यो सम्बन्ध कहिल्यै टुट्दैन हाम्रो जरा सधैँ हामीलाई घर फर्काउँछ भन्ने कुराको सम्झना थियो त्यो जरा त्यो माया सदैव बलियो रहन्छ।